बुलको सुरुवात भएकै हो त के अहिलेको बढाइलाई हामीले बुल मान्न सकिन्छ त धेरैजनाको प्रश्न यो विषयवस्तुसँग सम्बन्धित रहेको छ यो सबै तपाईँहरूको जिज्ञासालाई म आजको यो भिडियोमा मेटाउने प्रयास गर्नेछु अनि त्यसै गरी धेरैजना साथीहरूले मलाई बारम्बार सोध्नुहुन्छ अब ट्रेडको लागि अथवा छोटो समयको लागि कुन सेक्टरमा हामीले इन्ट्री गर्ने कुन सेक्टरमा इन्ट्री गर्दा राम्रो प्रफिट निकाल्न सकिएला भन्ने विषयमा धेरैजना साथीहरूको सा जिज्ञासा रहेको छ त्यसको बारेमा पनि केही जानकारी तपाईँहरूलाई दिनेछु अनि त्यसै गरी कमर्सियल ब्याङ्क पछिल्लो समय बढ्न सकिरहेको छैन कि कमर्सियल ब्याङ्कहरूको सेयर मूल्य यस यसपालिको भुलमा पनि नबढ्ने हो त होइन यो विषयमा पनि धेरैजना साथीहरू चाहिँ अलिकति के हुनुहुन्छ त दुधारमा हुनुहुन्छ र त्यस कारणले गर्दा कमर्सियल ब्याङ्कको पालो कहिले आउला कहिलेदेखि कमर्सियल ब्याङ्कहरू बढ्न थाल्लान् र अनि हामीले ट्रेडको लागि कुन कुन सेक्टरमा इन्ट्री गर्ने र अहिलेको समयमा ट्रेड गर्न नआउने सेक्टरहरू कुन रह कुन रहेका छन् र त्यसै गरी होटल एन्ड टुरिज्म सेक्टरमा आज केही गिरावट देखिएको छ कि आगामी दिनमा होटल एन्ड टुरिज्म सेक्टरमा करेक्सन आउने हो त यसको बारेमा पनि केही तपाईँहरूलाई जानकारी दिनेछु अनि त्यसै गरी होटल एन्ड टुरिज्म सेक्टरको तार गेट नन लाइफको टार्गेट होइन यो सबै विषयको बारेमा तपाईँहरूलाई चाहिँ सबै जानकारी म आजको यो भिडियोमा दिनेछु त्यस कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ र साथीहरू सबैभन्दा पहिले चाहिँ हामी अब मार्केटलाई नै हेर्छौँ भने मार्केट, मार्केट आजसम्म लगातार तिन कारोबार दिन बढ्न पुगेको छ अब हुन त मार्केट निरन्तर बढिरहेको छ बिचमा एक दिन चाहिँ एउटा प्रफिट बुक भएको थियो जुन स्वाभाविक पनि रहेको थियो तर त्यस पछाडि लगातार मार्केटमा वृद्धि भएको छ अनि भोल्युम पनि हामीले हेर्ने हो भने भोल्युममा पनि हामीले के देख्न सक्छौँ त लगभग लगभग वृद्धि हुँदै गइरहेको जस्तो चाहिँ देख्न सकिन्छ यसरी हेर्दा चाहिँ मार्केट चाहिँ के भइरहेको छ त एकदमै राम्रो भइरहेको छ भोलिङ्गर ब्यान्ड अनुसार हेर्दा मिड ब्यान्डको माथिपट्टि छ अप्पर ब्यान्डलाई ब्रेकआउट दिन सकिरहेको छैन मार्केटले अझै अप्पर बैंडला ब्रेकआउट दिया अज राम मूव हमें मार्केट में मा देखना पाने वाला छो जहांसम अप्पर बैंडलाई त्यसैगरी उन्नीस सौ असीतिरको रेन्जलाई चाहिँ मार्केटले जुन एउटा रेजिस्टेन्स रहेको छ उन्नाइस सय अस्सी बयासीको एरियामा त्यसलाई चाहिँ लगभग बजारले चाहिँ एकैपटक ब्रेकआउट दिन सक्ने चान्स चाहिँ के रहेको छ त हाई रहेको छ र लोवर ब्यान्ड त सत्र सय पन्चानब्बेमा रहेको छ र जहाँसम्म लाग्छ अब त्यो रेन्जमा मार्केट चाहिँ सायदै आउला किनकि जुन किसिमको चाहिँ मार्केटमा मोमेन्टम चलिरहेको छ लगानीकर्ताहरू बजारप्रति जुन किसिमले चाहिँ एकदमै सकारात्मक हुँदै गइरहेका छन् यो कुराले गर्दा चाहिँ मार्केट अब सोह्र सय त अलिकति टाढाको कुरा भयो होइन होइन सत्र सय झर्न पनि एकदमै मुस्किल चाहिँ देखिएको छ र त्यसका केही आधारहरू पनि रहेका छन् त्यसको बारेमा चाहिँ तपाईँहरूलाई म केही बेरमा जानकारी दिनेछु यसरी हेर्दा चाहिँ मार्केट आज पनि पोजिटिभ नै रह्यो भोल्युम पनि बढेको नै छ डेली चार्टमा चाहिँ हामीले म्यागडीमा हेर्छौँ भने पनि पोजिटिभ नै रहेको छ र रह अनि त्यसै गरी आरसाई हेर्छौँ भने आरसाई अन्ठाउन्न पोइन्ट तिन सयको एरियामा रहेको छ आगामी कारोबार दिनहरूमा साठीभन्दा माथि नै आरसाई चाहिँ सस्टेन हुन सक्यो भनेदेखि चाहिँ त्यो एकदमै राम्रो हुनेछ हाम्रो लागि अनि त्यसै गरी अब हामीले बोलिङ्गर बिहान अनुसार पनि हेरियो होइन सपोर्ट र रेजिस्टेन्स अनुसार चाहिँ हेर्ने हो भने रेजिस्टेन्स भनेको उन्नाइस सय सतहत्तरदेखि उन्नाइस सय एकासीतिरको बिन्दुसम्म रहेको छ त्यो बिन्दुलाई मार्केटले तोड्न सक्यो भनेदेखि त्यस पछाडि लगानीकर्ताहरूको मनोबल नै चेन्ज हुनेछ र हामीले त्यस पछाडि चाहिँ लगभग एक्काइस सय हुँदै बाइस सय बाइस सय सतहत्तर अठहत्तरसम्मको पनि टार्गेट मार्केटमा राख्न सक्ने अवस्था आउनेछ र यदि बजार घट्दो क्रममा रह्यो भने बलियो सपोर्टको रूपमा चाहिँ हामीले हेर्नुपर्ने बलियो सपोर्ट भनेको चाहिँ अब आगामी कारोबार दिनहरूमा अठार सय नब्बेतिरको एरिया चाहिँ बलियो सपोर्टको रूपमा रहेको छ अनि त्योभन्दा तल पनि हामीले अठार सय सैँतिसतिरको एरियालाई चाहिँ बलियो सपोर्टको रूपमा देख्न सकिन्छ र त्यसै गरी अब अरू इन्डिकेटरमा हामीले हेर्छौँ भने पचास दिनको मुभिङ एभरेजको लाइन हेर्ने हो भने पचास दिनको मुभिङ एभरेजको लाइनलाई त मार्केटले जहाँसम्म लाग्छ ब्रेकआउट नै दिएको छ होइन अब ब्रेकआउट दिएर कतिसम्म गएको छ त लगभग अठार सय पचासीमा पचास दिनको मुभिङ एभरेजको लाइन छ होइन त्यो लाइनभन्दा माथि नै के भएको छ त मार्केट गएको छ आगामी दिनमा मार्केटमा गिरावट नै हुन्छ यदि भने पनि हामीले पचास दिनको मुभिङ एभरेजको लाइनमा चाहिँ एउटा सपोर्ट बनाएर बस्न सक्ने र त्यही एरियाबाट फेरि पनि मार्केट चाहिँ माथितिर फर्किन सक्ने सम्भावना चाहिँ देख्न पाउनेवाला छौँ र मार्केटमा निरन्तर भोल्युम बढ्दै गर्नु बजार पनि बढ्दै गर्नु यो कुराले चाहिँ पक्कै पनि एउटा सकारात्मक ऊर्जा चाहिँ बजारलाई दिने नै छ र अनि त्यसै गरी अब नेप्सेको केही कुराहरूको बारेमा त हेरियो होइन अब, अब म तपाईँहरूलाई चाहिँ के गर्नेछु त आजको एक मिनटको चार्टअनुसार चाहिँ मार्केटको अवस्थाको बारेमा चाहिँ केही जानकारी चाहिँ दिन चाहन्छु एक मिनटको चार्टमा हामीले हेर्ने हो भने मार्केटमा आज धेरै उतार चढाव भयो मार्केटमा धेरै उतार चढाव भए तापनि लगभग लगभग हामीले आज आर्टको चाहिँ यो लेभलबाट देख्न सकिन्छ धेरै दे उतार चढावहरू चाहिँ मार्केटमा भयो अनि मार्केट बढ्दै गर्दा भोल्युम पनि आइरहेको नै थियो भोल्युम पनि तुलनात्मक रूपमा बढी नै रहेको थियो होइन तर त्यस पछाडि चाहिँ आज गभर्नरले ब्याङ्कका सिइहरूलाई बोलाएको अनि त्यस पछाडि न्युजमा चाहिँ हामीले के कुराहरू देख्न पाइयो भने ब्याजदर चाहिँ एकल अङ्कमा नजार्ने भन्ने किसिमका कुराहरू चाहिँ देख्न पाइयो त्यो कुराले गर्दा पनि केही लगानीकर्ताहरू चाहिँ अलिकति मार्केटप्रति आगामी कारोबार दिनमा मार्केट घट्न सक्छ र आज अलिकति प्रफिटमा बेच्न पाइयो भने सन्डे मन्डे मार्केट केही घट्यो भने हामीले राम्रो मूल्यमा किन्न सकिन्छ भन्ने सोचाइले चाहिँ केही प्रफिट बुक चाहिँ गरेको पनि हुनसक्छ त्यस्तो धेरै ठुलो प्रफिट बुक चाहिँ आज हामीले देखेका थिएनौँ र अन्तिमको क्यान्डल हेर्छौँ भने अन्तिमको क्यान्डल चाहिँ एकदमै ठुलो क्यान्डल चाहिँ हामीले आज पनि देखिरहेका छौँ खास गरी अब यो लगानीकर्ताहरूमा बुलिस प्रवृत्ति भइसकेपछि धेरै स्टकहरूको सेयर मूल्य चाहिँ अन्तिमको समयमा धेरै बढ्ने गर्दछ आज पनि हामीले हेर्ने हो भने अन्तिमको दुई मिनटमा मार्केट उन्नाइस सय बढेर उन्नाइस सय पुगेर चाहिँ के भएको छ त क्लोज चाहिँ भएको छ र अनि त्यसै गरी अब समग्रमा हेर्छौँ भनेदेखि चाहिँ आजको इन्टरडे मार्केटमा त्यस्तो धेरै ठुलो वृद्धि हुन पनि सकेन र त्यस्तो धेरै अङ्कले गिरावट हुन पनि सकेन अब सामान्यतया मार्केट सात अङ्कले वृद्धि भएर क्लोज भएको छ तर आजको इन्ट्राडेमा चाहिँ मार्केटमा के देख्न पाइयो त हामीले एउटा साइडवेज प्रवृत्ति चाहिँ सा, हाबी भएको देख्न पाइयो र त्यसै गरी अब हामीले यसलाई चाहिँ पाँच मिनटमा कन्भर्ट गरेर हेर्छौँ यदि भने पाँच मिनटको चार्टबाट तपाईँहरूले स्पष्ट देख्न सक्नुहुन्छ मार्केट बढ्दै गर्दा भोल्युम चाहिँ बढिरहेको थियो कि मार्केट घट्दै गर्दा भोल्युम कम भइरहेको थियो होइन अब यो भनेको चाहिँ एउटा पोजिटिभ कुरा पनि हो इन्ट्राडेको लागि अनि अर्को कुरा चाहिँ हामीले यो एउटा यो एउटा ट्रेन्ड लाइनलाई चाहिँ इन्ट्राडेमा ब्रेकआउट दिइसकेपछि भोल्युममा पनि केही वृद्धि भएको देखिरहेका थियौँ तर त्यस पछाडि पनि त्यही केही कुराहरूले केही न्युजहरूले गर्दा चाहिँ केही प्रभावित बनाएको जस्तो देख्न पाइएको थियो आजको मार्केटमा जसको कारणले गर्दा चाहिँ मार्केट के भयो त थप केही चाहिँ प्रभावित भयो र अनि त्यसै गरी पाँच मिनटको चार्टमा चाहिँ अब हामीले आगामी कारोबार दिनमा बाई सिग्नल चाहिँ आउन खोजेको जस्तो देखिएको छ पचासभन्दा माथि नै अडिएको छ अनि पन्ध्र मिनटको चार्टमा हामीले हेर्छौँ भने पन्ध्र मिनटको चार्टमा चाहिँ बाई सिग्नल आएर चाहिँ बसिरहेको छ अब यो पन्ध्र मिनटको चार्टमा बाई सिग्नल आउँछ भने लगभग आगामी सत्ताको आइतबार पनि मार्केट चाहिँ बढ्न सक्ने चान्स चाहिँ रहन पुग्छ हुन त अब यो आजको मिटिङले कुरा के कुराको निष्कर्ष निकाल्छ त्यसले पनि ठुलो प्रभाव पार्न सक्छ होइन र त्यसरी आजको न्युजले गर्दा आगामी कारोबार दिनमा ठुलो अङ्कको गिरावट यदि मार्केटमा हुन्छ भनेदेखि चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त अवसरको रूपमा लिन पनि सक्नुहुन्छ यसरी एक घन्टाको चार्टमा हामीले हेर्ने हो भने एक घन्टाको चार्टमा मार्केट पोजिटिभ नै देखिएको छ जिरो लाइनभन्दा माथि नै रहेको छ एमएसिडी लाइन पनि अनि भोलुम पनि तुलनात्मक रूपमा चाहिँ हामीले बढी नै आएको देख्न सकिन्छ एरिया के के अब अब यो एरियामा केही प्रफिट बुक भयो तर त्यस पछाडि मार्केट फेरि पनि बढ्दै गर्दा भोल्युम चाहिँ के भइरहेको छ त एकदमै राम्रो हुँदै गइरहेको छ र जहाँसम्म अब मेरो विचारमा यो उन्नाइस सय असी बयासी रेजिस्टेन्सलाई चाहिँ मार्केटले तोड्ने प्रयास चाहिँ गरिरहेको छ र आगामी कारोबार दिनमा जुनसुकै दिन, मा जुन दिन पनि मार्केटले त्यो रेजिस्टेन्सलाई चाहिँ तोड्न सक्ने सम्भावना चाहिँ उच्च देखिएको छ त्यस कारणले गर्दा आफूसँग भएको स्टकहरूमा चाहिँ तपाईँहरूले सकेसम्म थोरै थोरै प्रफिटमा चाहिँ प्रफिट बुक नगर्नुहोला किनकि त्यो एरियालाई ब्रेकआउट दियो भनेदेखि चाहिँ मार्केटमा अर्को एउटा राम्रो वृद्धि चाहिँ हामीले देख्न पाइनेवाला छ त्यस कारणले गर्दा चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त होल्ड नै गर्न सक्नुहुन्छ किन त्यो एरियालाई चाहिँ ब्रेकआउट दिएपछि राम्रो बढ्छ मार्केट भने अहिले धेरैजना ट्रेडरहरू पनि त्यो एरियालाई चाहिँ ब्रेकआउट दिन्छ चा कि दिँदैन भनेर कुरेर बसिरहेका छन् यदि त्यो एरियालाई मार्केटले तत्कालै ब्रेकआउट दिन्छ भनेदेखि चाहिँ उनीहरू पनि मार्केटमा प्रवेश गर्नको लागि दबाव हुनेछ उनीहरू पनि मार्केटमा प्रवेश गर्नेछन् त्यसरी बाहिर रहेका लगानीकर्ता मार्केटमा प्रवेश गर्ने बित्तिकै मार्केटमा के भयो त भित्रिने भयो क्या डिमान्ड बढ्ने भयो भोल्युम पनि बढ्न बढ्ने भयो किनकि उनीहरूले सेयर खरिद गर्दै गर्दा त डिमान्ड त बढ्न जान्छ है त्यस कारणले गर्दा टर्नओभर पनि बढ्दै जान्छ अनि उनीहरू किन्न आइसकेपछि मार्केट पनि बढ्दै जान्छ हामीसँग भएको कम्पनीको सेयर मूल्य पनि बढ्दै जाने हो क्या त्यस कारणले गर्दा त्यो एउटा सम्भावना चाहिँ रहेको छ हामीले त्यो एरियालाई चाहिँ ब्रेकआउट दियो भनेदेखि चाहिँ त्योभन्दा माथि पुगेको अवस्थामा चाहिँ हामीले करिब करिब दुई हजार एक्काइस सयको हारिसम्म चाहिँ पुगेको देख्न पाउनेवाला छौँ तत्कालको लागि र एक्काइस सय अथवा एक्काइस सयको रेजिस्टेन्सलाई पनि ब्रेकआउट दियो यदि मार्केटले भनेदेखि चाहिँ हामीले बाइस सय अठहत्तरसम्म पनि मार्केट चाहिँ पुगेको देख्न पाउनेवाला छौँ त्यस कारणले गर्दा अहिलेको समयमा थोरै प्रफिटमा चाहिँ हामीले प्रफिट बुक गर्नुभन्दा चाहिँ केही समय होल्ड गरेर बस्दा नै उपयुक्त चाहिँ हुने देखिन्छ र अनि मैले तपाईँहरूलाई चाहिँ भन्न चाहेको अर्को कुरा एउटा विकली अब हामीले चाहिँ आजको कारोबार दिन चाहिँ अन्तिम कारोबार दिन पनि रहेको थियो मार्केटमा यो साताको लागि अनि विक्ली वाइज हामीले हेर्छौँ भने भोलुम पनि निरन्तर वृद्धि हुँदै गइरहेको देख्न सकिन्छ भोलुम निरन्तर वृद्धि हुँदै गइरहेको छ अनि विक्ली म्यागडीमा uh, चाहिँ हामीले बाई सिग्नल पाएका छौँ यसरी जिरो लाइनको नजिकै विकलीमा हामीले बाई सिग्नल पाइसके पछाडि मार्केट के हुने गरेको छ त मार्केट केही समयसम्म चाहिँ माथि जाने गरेको छ कि होइन अब यो हुन त पहिला पनि यो एरियामा आएको थियो बाई सिग्नल होइन तर यो एरियामा बाई सिग्नल आउनु र यो एरियामा बाई सिग्नल आउनुले चाहिँ के पार्छ त ठुलो प्रभाव चाहिँ मार्केटमा पार्ने गर्दछ कि खास गरी हामीले अहिलेको बाई सिग्नललाई चाहिँ लगभग लगभग यो एरियाको बाई बायोसिग्नलसँग दाँझेर पनि हेर्न सकिन्छ हामी लगभग लगभग यो यो एरियातिर यो फेजमा छौँ भनेर चाहिँ हामीले बुझ्न सक्ने अवस्था पनि रहेको छ त्यस कारणले गर्दा चाहिँ अब अहिले आफूसँग भएको स्टकहरूलाई चाहिँ सकेसम्म लस भयो भनेर बेच्ने अनि कम प्रफिटमै बिक्री गर्ने होइन त्यो त्यो तरिकाले चाहिँ नजाँदा नै बेटर हुन्छ जस्तो लाग्छ र अब म्यागडीमा चाहिँ खास के हुन्छ भने अब एमएसिडी लाइन र सिग्नल लाइन जिरो लाइनभन्दा माथि गएको अवस्थामा मार्केटमा चाहिँ के हुने गर्दछ त उछाला हुने गर्दछ कम्पनीहरूको सेयर मूल्य पनि जिरो लाइन र त्यसै गरी जिरो लाइनको माथि एमएसिडी लाइन र सिग्नल लाइन पुगेमा ती कम्पनीहरूमा पनि उछाला आउँछ भनेर भन्ने गरिन्छ यसरी यो रुल चाहिँ मार्केटमा पनि लागु हुन्छ निप्सेमा पनि लागु हुन्छ यो एरियामा बाई सिग्नल आयो तर एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ जिरो लाइनलाई माथितिर जान सकेनन् तर यो एरियामा बाई सिग्नल आएपछि त पक्कै पनि हामीले यमएसिडी लाइन र सिग्नल लाइनलाई जिरो लाइनभन्दा माथि देख्न पाउनेवाला छौँ अनि त्यस्तो भएको अवस्थामा हामीले विगतमा हेर्छौँ भने पनि मार्केटमा चाहिँ उछाल नै आउने गरेको छ होइन तपाईँहरूले यो एरियालाई हेर्दा एर भयो यहाँ होइन यो एरियाको बाइसिग्नललाई हेर्दा एर भयो अनि त्यसै त्यस पछाडि चाहिँ हामीले यो एरियाको बाई सिग्नललाई हेर्दा भयो होइन यसरी हेर्दै गर्दा चाहिँ विकलीमा बाई सिग्नल आइसकेपछि अब केही समयसम्म मार्केट बढ्न सक्छ अनि यो अहिलेको मार्केटको वृद्धि केही समयसम्म आउँछ होइन यसरी यमसिँडीमा बाई सिग्नल आइसकेपछि केही के समयसम्म मार्केट यदि यो एरियाबाट बढ्छ भनेदेखि चा चाहिँ यसले मार्केटलाई के केतिर धकेल्नेछ भने एउटा नयाँ बुलको सुरुवाती अवस्था अथवा नयाँ बुलतर्फ चाहिँ पक्कै पनि मार्केट धकेलिनेछ त्यस कारणले गर्दा चाहिँ अब मेरो विचारमा मैले त तपाईँहरूलाई पहिले नै पनि भनेको छु अठार सयको एरिया अठार सय छको एरिया भनेको चाहिँ मार्केटमा लगभग लगभग सेभेन्टी एट्टी पर्सेन्ट चाहिँ त्यो बटम अलरेडी लगाइसकेको छ अथवा त्यो बटमको एरिया नै हो भनेर पनि मैले तपाईँहरूलाई चाहिँ के गरेको छु त निरन्तर भनिरहेको छु त्यो म त्यो मैले कहिले भनेको हो भने लगभग यो एरियाबाट मार्केट चाहिँ जुन तरिकाले फल भएको थियो गिरावट भएको थियो होइन यही कारोबार दिनतिर मैले तपाईँहरूलाई चाहिँ भनेको थिएँ किनकि त्यति बेला लगानीकर्ताहरू प्यानिक भएका थिए त्यति बेला कित्ता खोज्नको लागि यो किसिमको विभिन्न वाहनाहरू गराइएको थियो कित्ता खोज्न पनि खोजियो होइन त्यस कारणले गर्दा हामी यस्ता कुराहरूसँग चाहिँ डराउनु हुँदैन र त्यसरी चाहिँ अब मार्केट हेर्ने हो भने धेरै कुरालाई चाहिँ पोजिटिभ रहेको छ अनि सेक्टर रोटेसन हुँदै गर्छ सेक्टर रोटेसन हुँदै गर्दा हामीले विभिन्न सेक्टरहरूमा चाहिँ के गर्नुपर्ने हुन्छ त ट्रेडको लागि चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ र खास अब अहिले होटल एन्ड टुरिज्म सेक्टरमा धेरैजना साथीहरू डराउनु भएको छ अथवा धेरैजना साथीहरूले लगानी गर्नुभएको छ र आज केही घट्यो भनेर डराउनु भएको छ भने अब तपाईँहरूको लागि अहिले होटल एन्ड टुरिज्म सेक्टर बढेको छ तर बढेको छ भन्दैमा डराइहाल्नुपर्ने अवस्था पनि छैन अब मैले तपाईँहरूलाई यसको बारेमा हिजोकै भिडियोमा पनि क्लियर गरिदिएको छु होटल एन्ड टुरिज्म सेक्टर सधैँभरि यसरी नै बढ्ने वाला सेक्टर होइन यो कुनै न कुनै एउटा लेभलमा पुगिसकेपछि के हुन्छ त साइडवेज भएर बस्छ कि त्यो कुराको बारेमा हामी अहिले नै सचेत हुनुपर्छ लगभग लगभग यसले चाहिँ अहिलेसम्मको अल टाइम हाईलाई चाहिँ सायद आगामी हप्ता चाहिँ ब्रेकआउट दिनेवाला छ होइन अब यो ब्रेकआउट दिइसकेपछि केही माथिसम्म पक्कै पनि पुग्न सक्छ अनि बेला चाहिँ हामीले के गर्ने हो त बेला चाहिँ आफूले चाहिँ आफ्नो प्रफिट पुगेको छ भने प्रफिट बुक गर्ने हो होइन होइन भने अब के गर्ने हो त अवस्था हेरेर प्रफिट बुक गर्ने हो त्यही नै भन्न चाहे किनकि अब एउटा एसएचएल फिफ्टी टू विकको हामीले लगभग हाईतिर चलेको देख्न पाएका छौँ टिआरएचको अवस्था पनि त्यस्तै छ सिजिएच र केडिए दिया, केडिएल भर्खरै मात्रै कारोबारमा आएको हो सिजिएचको अवस्था एक वर्षपछि लक इन पिरियड खुल्नेछ प्रमोटरहरूले सेयर बिक्री गर्नको लागि सञ्चालकबाट निस्किसकेका छन् होइन अनि त्यसै गरी अब अरू कम्पनीको कुरा गर्ने भने एउटा ओएचएल छ जसको फिफ्टी टू विकको हाईमा त छ होइन तर अल टाइम हाईमा चाहिँ छैन है त त्यो एउटा स्टक मात्रै अल टाइम हाईमा छैन नत्र चन्द्रगिरी हिल्समा सेन्टिमेन्ट त्यस्तो पोजिटिभ छैन होइन सोल्टी होटल फिफ्टी टु विकको हाईमा छ लगभग लगभग अल टाइम हाईमा पनि रहेको छ टिआरएच अल टाइम हाईमा रहेको छ होइन अलटाइम हाईमा भएका स्टकहरूमा चाहिँ हामीले हाईमै गएर किन्ने होइन क्या एउटा करेक्सन आयो भने त्यस पछाडि चाहिँ इन्ट्री गर्ने अनि प्रफिट चाहिँ बुक गर्ने हो त्यस कारणले गर्दा अब यो होटल एन्ड टुरिज्म सेक्टरको पनि राम्रै नै देखिएको छ अब यसको सपोर्टको रूपमा चाहिँ हामीले हेर्ने हो भने लगभग चार हजार छयासीको एरियालाई चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त आगामी दिनमा चाहिँ सपोर्टको रूपमा चाहिँ लिन सक्नुहुन्छ अब यो एरियाभन्दा चाहिँ तल झर्दैन क्लो क्लोज हुने बेलामा चाहिँ यो एरियाभन्दा माथि नै बस्न सक्छ र यही एरियाबाट मार्केट के अरे यसको इन्डेक्स चाहिँ फर्किन्छ भने तपाईँहरूले होल्ड गर्ने अनि त्यस पछाडि चाहिँ के गर्ने त केही माथि पुगेपछि चाहिँ तपाईँहरूले सेल गरेर बस्न सक्नुहुन्छ जसरी अहिले चलिरहेको छ यो त्यसै गरी चल्दैन कि किनकि अहिले उठाएका लगानीकर्ताहरूले पनि के गर्छन् भने आगामी मार्केट चाहिँ जब बढिरहेको हुन्छ जब बुल भइरहेको हुन्छ बुलमा कम्पनीहरूको सेयर मूल्य घट्ने घटिरहने डिमान्ड नआउने भन्ने त होइन नि होटल एन्ड टुरिज्म सेक्टरमा पनि डिमान्ड आउँछ होइन तर त्यो बेलामा चाहिँ उनीहरूले के गरेका हुन्छन् त थोरै थोरै गरेर आफूसँग भएको किताहरूलाई चाहिँ बिस्तारै बिस्तारै सेल गरिरहेका हुन्छन् क्या अहिले जुन तरिकाले बढिरहेको छ अहिले तत्कालको लागि सप्लाई त्यस्तो धेरै ठुलो नदेखिए पनि मार्केट बढ्दै गर्दा उनीहरूले चाहिँ आफूसँग भएको कित्तालाई चाहिँ के गर्ने गर्दछन् त बिक्री गर्ने गर्दछन् त्यस कारणले गर्दा यो सधैँभरि यसरी नै बढ्दैन यसमा त्यति धेरै एग्रेसिभ भएर चाहिँ अब आगामी कारोबार दिनहरूमा चाहिँ ट्रेड गर्नको लागि त्यति उत्तम नहुन पनि सक्छ त्यस कारणले गर्दा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त एउटा त्यही अनुसारको चाहिँ रणनीति गराउन सक्नुहुन्छ अब यो भन्नुको मतलब बढ्दै दे बढ्दैन भन्ने होइन बढ्न सक्छ बढ्ने चान्स अझै पनि माथि रहेको छ होइन त्यस कारणले गर्दा चाहिँ अब यस्ता स्टकहरूमा चाहिँ ख्याल गर्नुपर्छ भन्ने मात्रै हो अब बढ्ने घट्नेका कुराकानी गर्ने हो भने त अब ओएचएल अझै पनि बढ्ने ठाउँ जति पनि छ होइन ओएचएल जति पनि बढ्ने ठाउँ छ अझै पनि यो अझै पनि अघिल्लो पटकको बुलमा जतिसम्म पुगेको थियो त्यो एरियासम्म पुगेको छैन लगभग सात सय चौसठीको एरियालाई अझै पनि वाइएचएलले ब्रेक आउट दिन सक्ने सम्भावना रहन्छ होइन अब टिआरएचको कुराकानी गर्ने हो भने टिआरएच लगभग अल टाइम हाईमा रहेको स्टक माथि जति माथिसम्म पनि जान सक्छ अनगिन्ती बढ्न सक्छ होइन अनि त्यसै गरी एसएचएलको कुरा गर्ने हो भने एसएचएलको अवस्था पनि त्यस्तै छ होइन एसएचएलको अवस्था पनि त्यस्तै छ होइन त्यस कारणले गर्दा यसरी बढिरहेका स्टकमा हामीले ट्रेड गर्दा चाहिँ अलिकति विचार पुऱ्याउनुपर्छ भन्ने मात्रै हो होइन यस्ता स्टकमा तपाईँले ट्रेड गर्दा स्टक प्लस अनिवार्य लगाउनुपर्छ भन्ने मात्रै हो अन्यथा यी स्टकहरू बढ्दै बढ्दैनन् भन्ने होइन आगामी कारोबार दिनहरूमा यिनै स्टकमा हामीले सर्किट लागेको पनि देख्न चाहिँ पाउन सक्छौँ त्यस गर्दा तपाईँ चाहिँ अलिकति प्रो टाइपको ट्रेडर हो भने मात्रै यस्ता स्टकमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त ट्रेड चाहिँ गर्नुपर्ने हुन्छ र अब कुरा रह्यो नन लाइफको अवस्था के छ भन्ने विषयको बारेमा अब नन लाइफ एकदमै राम्रो रहेको छ नन लाइफमा हिजोको दिनमा प्रफिट बुक थिएन त्यसको बारेमा मैले तपाईँलाई बताएकै थिएँ अनि हामीले भोलुम हेर्छौँ भने आज एकदमै राम्रो भोलुमका साथमा चाहिँ यो रेजिस्टेन्सको एरियालाई पनि फ्रेस ब्रेकआउट दिएको छ यो भन्नुको मतलब यसको इन्डेक्स चाहिँ लगभग एघार हजार चाहिँ क्रस गर्न सक्छ भन्ने चाहिँ के देखिएको छ त सम्भावना चाहिँ बलियो देखिएको छ र अब यसमा पनि एउटा राम्रो सेन्टिमेन्ट रहेको छ तपाईँले नन लाइफमा पनि अझै पनि केही स्टकमा ट्रेड गरेर प्रफिट निकाल्न सक्ने सम्भावना रहेको छ जसमा हामीले हेर्ने हो भने एनआइसिएल एउटा स्टक राम्रो रहेको छ होइन अनि एनएलजीको बारेमा मैले तपाईँहरूलाई चाहिँ अस्तिको भिडियोमा पनि बताएको थिएँ होइन अनि त्यसै गरी एनएलजी पछाडि अरू स्टकहरू पनि रहेका छन् धेरै स्टकहरू रहेका छैनन् नन लाइफमा पनि तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त आफैले पिक गरेर चाहिँ ट्रेडको लागि चाहिँ एन्ट्री गर्न पनि सक्नुहुन्छ अब त्यो तरिकाले चाहिँ तपाईँहरू लाग्नुपर्ने हुन्छ मैले केही दिन अगाडि मात्रै एक दुईवटा चाहिँ नन लाइफ कम्पनी अनि त्यसै गरी एक दुईवटा डेभलपमेन्ट कम्पनी होइन एउटा चाहिँ सायद हाइड्रो पावरको बारेमा थिएन होला इन्भेस्टमेन्ट सेक्टरबाट एउटा कम्पनी यो लगायतको चाहिँ मैले भिडियो लिएर आएको थिएँ धेरैजना साथीहरूले हेर्नु पेर्नुभएको पनि थियो र यदि हेरेर तपाईँहरूले आफूले पनि अध्ययन गरेर इन्ट्री गर्नुभएको थियो भने तपाईँहरूको चाहिँ आजको दिनमा राम्रो प्रफिट चाहिँ बसिसकेको छ र अब कुरा गरौँ कमर्सियल ब्याङ्कको बारेमा कमर्सियल ब्याङ्कमा चाहिँ किन वृद्धि हुन सकिरहेको छैन के कमर्सियल ब्याङ्कको सेयर मूल्य यो यो पटक पनि नबढ्ने हो त भन्ने चाहिँ धेरैजना साथीहरूको प्रश्न रहेको पाइयो होइन अब त्यो प्रश्नलाई चाहिँ मैले मेटाउँछु अब खास कुरा के हो भनेदेखि चाहिँ कमर्सियल ब्याङ्क अघिल्लो पटकको बुलमा बढ्दै नबढेको सेक्टर होइन है त यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ कमर्सियल ब्याङ्क बढ्दै नबढेको सेक्टर होइन तर तुलनात्मक रूपमा चाहिँ अरूभन्दा केही कम बढेको सेक्टर अन्तर्गत चाहिँ पर्छ है त र अनि इतिहास के हुने गरेको छ भने जुन सेक्टर चाहिँ एकदमै कम बढ्ने गर्दछ जुन सेक्टर चाहिँ अघिल्लो पटकको मार्केटमा चाहिँ साइडवेज अवस्थामा अथवा कम बढ्ने गर्दछ त्यही त्यही सेक्टरले चाहिँ मार्केट लिड गर्ने गरेको पनि हामीले देखिरहेका छौँ अब कमर्सियल ब्याङ्कबाटै अघिल्लो पटकको बुलमा साइडवेज भएर बसेको एसबिआई स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क अनि त्यसै गरी हामीले चाहिँ एभरेस्ट ब्याङ्क लगायतलाई हेर्ने हो भने अहिले पनि धेरै पर्सेन्ट माथि रहेका छन् ती स्टकहरू होइन तर अब कमर्सियल ब्याङ्कमा यदि बुल आउने हो कमर्सियल ब्याङ्कले मार्केटलाई लिड गर्ने हो भने त्यो अहिले नै सम्भव छैन त्यो कहिले सम्भव हुने हो भने जब मार्केट चाहिँ आधी आधी बढ्छ नि अब हामी अहिले दुई हजारभन्दा तल रहेका छौँ करिब पच्चिस छब्बिस सयभन्दा माथि पुगिसकेपछि सेक्टर रोटेसन हुन्छ सेक्टर चेन्ज गर्छन् क्या लगानीकर्ताहरूले कुनै एउटा सेक्टर कुनै एक दुईवटा सेक्टर दौडिसकेपछि त्यो सेक्टरका कम्पनीहरूको सेयर मैले अलिकति माथि पुग्यो भने उनीहरूले के गर्ने गर्दछन् त त्यो सेक्टरमा रिक्स देख्ने गर्दछन् अनि आफूसँग भएको आफ्नो त्यो पुँजीलाई चाहिँ जुन सेक्टर अलिकति सस्तो छ त्यो सेक्टरमा चाहिँ लगाउने गर्दछ के हुने हो त कमर्सियल ब्याङ्कहरूमा चाहिँ उछाल आउने हो कि किनकि कमर्सियल ब्याङ्कको पुँजी ठुलो छ उनीहरूलाई धक्काउन त्यति सजिलो छैन होइन फाइनेन्स कम्पनी अनि त्यसै गरी माइक्रो फाइनेन्स कम्पनीको पुँजी कम हुन्छ तिनीहरूमा चाहिँ थोरै किता होल्डिङ गरे पनि मार्केटमा चाहिँ सप्लाई कम जान्छ डिमान्ड बढी नै रहेको हुन्छ होइन त्यो कुराले गर्दा चाहिँ यी सेक्टरहरू चलाउन एकदमै सजिलो हुन्छ लगानीकर्ताहरूलाई कमर्सियल ब्याङ्क चाहिँ त्यति आँट गर्दै गर्दैनन् त्यस कारणले गर्दा यदि कमर्सियल ब्याङ्कले मार्केटको लिड गर्छ भने त्यो लगभग लगभग सबै सेक्टर बढिसकेपछि अन्तिममा लिड गर्ने गर्दछ होइन अन्तिममा चाहिँ मार्केटलाई चाहिँ कमर्सियल ब्याङ्कले लिड गरेर अनि त्यस पछाडि चाहिँ बुलको लगभग लगभग अन्त्य हुन सक्छ अथवा यदि त्योभन्दा अगाडि नै गऱ्यो भने पनि मैले अघि नै भनिहालेँ नि जुन बिसतिरको समय पच्चिस छब्बिस सयको एरियालाई चाहिँ ब्रेकआउट दिइसकेपछि त्यति बेलासम्म चाहिँ अरू केही सेक्टरहरू महँगो भयो भने बा, त्यस पछाडि चाहिँ कमर्सियल ब्याङ्कमा चाहिँ एउटा राम्रो ऱ्याली आउन सक्छ त्यो सम्भावना चाहिँ रहेको हुन्छ त्यस कारणले गर्दा अब कमर्सियल ब्याङ्कको किताब तपाईँले होल्ड गरेर बस्नु भएको छ र अहिले बढिरहेको छैन भनेर तपाईँले चाहिँ अर्को सेक्टर डाइभर्ट हुने अथवा अर्को सेक्टरमा तपाईँहरू सिफ्ट हुने खालको कुरा चाहिँ नगर्नुहोला मैले जहिले पनि भन्ने गर्छु कमर्सियल ब्याङ्कमा अहिले हामीले ट्रेड गर्न सकिने अवस्था छैन भनेपछि हामीले के गर्न सकिन्छ त कमर्सियल ब्याङ्कलाई पक्कै पनि लङ टर्मको लागि राख्न सकिन्छ होइन तपाईँले ट्रेड गर्नको लागि त हाइड्रो पावर डेभलपमेन्ट ब्याङ्क नन लाइफ लाइफ इन्सुरेन्स ट्रेडिङ अनि त्यसै गरी इन्भेस्टमेन्ट लगायतका सेक्टरहरू हेर्न सक्नुहुन्छ होइन त्यस कारणले गर्दा कमर्सियल ब्याङ्क भनेको लङ टर्मको लागि हो ट्रेडको लागि चाहिँ से, अन्य सेक्टरका कम्पनीहरूमा चाहिँ से, तपाईँहरूले गर्नुपर्ने हुन्छ र यसरी चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त आफ्नो लगानीको रणनीति गराउन सक्नुहुन्छ र अब आगामी कारोबार दिनमा मार्केटमा मा के गर्ने भन्ने विषयको बारेमा पनि तपाईँहरूलाई मैले केही कुरा गरि नै हालेँ र यदि तपाईँहरू अलिकति सेफ साइड खोजिरहनु भएको छ अहिलेको मार्केटको बढाइप्रति तपाईँहरू चाहिँ डराउनु भएको छ भने तपाईँहरूले पक्कै पनि उन्नाइस सय अस्सी बयासीको एरियालाई ब्रेकआउट दिइसकेपछि इन्ट्री गर्ने हो होइन अब डराउनु भएको छैन मार्केट बढ्न सक्छ सा, मार्केट बढ्छ भन्ने लाग्छ भने तपाईँहरूले अहिलेको समयमा केही कम्पनीहरू केही सेक्टरका कम्पनीहरूमा इन्ट्री गर्नुहुन्छ भने अझै पनि तपाईँहरूले चाहिँ एउटा राम्रो प्रफिट निकाल्न सक्ने चान्स चाहिँ रहेको छ त्यस कारणले गर्दा चाहिँ त्यही अनुसारको आफ्नो टार्गेट चाहिँ राख्न सक्नुहुन्छ हामीले केही स्टकको बारेमा चाहिँ निरन्तर भिडियो गराइरहेका छौँ र यो हप्ता पनि होइन अब भोलि शुक्रबार पर्सि शनिबार रहेको छ यो भोलि र पर्सिमा हामीले अर्को एक एकवटा सेक्टरको अथवा अथवा अरू फरक फरक ट्रेडको लागि र इन्भेस्टमेन्टको लागि चाहिँ केही स्टकको बारेमा पनि भिडियो गराउनेछौँ र त्यो भिडियो हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र आजको लागि चाहिँ भिडियो यति नै गर्न चाहे भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै